साथीहरु विश्वभरिमा नै अहिले अनलाइन काम गर्नेको संख्या बढेसँगै नेपालमा पनि युट्युबरहरुको संख्या एकदमै बढिरहेको छ। नेपालमा पनि अहिले धेरै युट्युब च्यानलहरु खुलिरहेका छन्। तर साथीहरु एउटा दुर्भाग्यको कुरा के छ भने जति युट्युब च्यानलहरु नेपालमा खुलिरहेका छन् त्यस्तै धेरै युट्युब च्यानलहरु बन्द पनि भइसकेका छन्। र यो बन्द हुनको पछाडी मुख्य रिजन के हो? नेपालमा खुलेका युट्युब च्यानलहरु सक्सेस नहुनको पछाडी मुख्य कारणहरु के हुन्? आजै यो भिडियो अन्तर्गत रहेर मैले केही कुराकानी गर्न गइरहेको छु। यदि तपाई पनि एउटा युट्युब क्रिएटर हुनुहुन्छ र नेपालबाटै तपाईले युट्युब च्यानल क्रिएट गर्नुभएको छ र आगामी समयमा तपाई युट्युब च्यानल अन्तर्गत सक्सेस हुन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ कि कसरी हामीले आफ्नो युट्युब च्यानललाई सक्सेसफुल बनाउन सकिन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। नमस्कार, म कृष्ण घिमिरे तपाई सम्पूर्णलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। नेपालमा जति पनि युट्युब क्रिएटरहरु छन् ती क्रिएटरहरुले आफ्नो युट्युब च्यानल क्रिएट त गर्छन्, तर त्यसमा सबैभन्दा पहिलो गल्ती, ठूलो गल्ती के गर्छन् भने धेरै जसो नयाँ युट्युब क्रिएटरसँग कन्टेन्ट हुँदैन। कन्टेन्ट नभइसकेपछि उनीहरुले युट्युबमा धेरै भिडियोहरु हेर्छन्। भिडियोहरु वाच गरिसकेपछि ती भिडियोहरु जसमा धेरै भ्यू आएका छन्, मानुस एउटा भिडियो छ जसमा 20 मिलियन भ्यू आएका छन्, त्यो भिडियोलाई हेरेर उनीहरुले त्यही खालको एउटा भिडियो कपी गरेर आफ्नो मिमिक्री गरेर आफूले त्यो भिडियो बनाइदिन्छन् र युट्युबमा पस्किन्छन्। तर साथीहरु, एउटा कुरा के बुझ्नुस् भने यदि तपाईले युट्युबमा कुनै पनि भिडियो हेर्नुहुन्छ र त्यो भिडियोलाई आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ भने तपाईको सक्सेस हुने सम्भावना एकदमै कम छ। पहिलो कुरा त के बुझ्नुस् भने साथीहरु, विश्वभरिबाट त्यो भिडियो पहिले पनि 20 मिलियन व्यक्तिहरुले हेरिसकेका छन्। अब तपाईले त्यही भिडियो आफ्नो तरिकाले बनाउनु छ, त्यस्तो अवस्थामा तपाईको भिडियो हेर्नेको संख्या एकदमै कम हुन्छ। रिजन के हो भने 20 मिलियन व्यक्तिहरुले त्यो भिडियो पहिले हेरिसकेका छन्। अब त्यही खालको कन्टेन्ट तपाईले पस्किनुहुन्छ भने त्यो कन्टेन्ट तपाईको हेर्नेवाला छैनन्। त्यही भएर साथीहरु, त्यस्तो भिडियो कहिले पनि नबनाउनुस् जुन युट्युबमा एकदमै धेरै भ्यू आएको छ, जसमा एकदम धेरै भ्यू आएर त्यो भिडियो सक्सेसफुल भइसकेको छ भने त्यस्तो भिडियोलाई टार्गेट नगर्नुस्। त्यस्तो भिडियोलाई टार्गेट गर्दा तपाईको सक्सेस हुने सम्भावना एकदमै कम हुन्छ। सेम कन्टेन्ट नराख्दिनुस्। सेम टार्गेट गरेको जुन भिडियो छ त्यसको सेम कन्टेन्ट नराख्नुस्। साथीहरु, दोस्रो कुरा, अब मानुस तपाईले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुभयो। क्रिएट गरिसकेपछि तपाईले सबभन्दा ठूलो समस्या के आउँछ? भिडियो बनाउने। अब नयाँ युट्युब क्रिएटरलाई थाहा हुँदैन कि मैले कुन टपिकमा भिडियो बनाउने। अब उनीहरुले अरु क्रिएटरहरुको भिडियो हेर्छन्, उनीहरुले धेरै टपिकहरुमा भिडियो बनाउँछन्, तर उनीहरुसँग कन्टेन्ट हुँदैन कि कुन टपिकमा मैले भिडियो बनाउनु। तर उनीहरुले कतिपय अवस्थामा कुनै भिडियो बनाउन सुरु गरे तापनि पछि उनीहरुलाई त्यो भिडियो अपलोड गर्दाखेरि गाह्रो हुन्छ, किनभने उनीहरुले त्यो भिडियो राम्रोसँग बनाउन सक्दैनन्, किनभने उनीहरुको कन्टेन्ट वीक हुन्छ। उनीहरुले चुज गरेको जुन टपिक छ त्यो चुज गरेको टपिक वीक हुन्छ र त्यो वीक भइसकेपछि त्यस किसिमको परफर्मेन्स त्यसमा हुँदैन। त्यसैले गर्दाखेरि त्यो वीक कन्टेन्ट यदि तपाईले अपलोड गर्नुहुन्छ, तपाईले बनाएको भिडियो वीक कन्टेन्ट छ, त्यति राम्रो छैन, ट्रेन्डिङ टपिक छैन, खोजिराख्ने टपिक छैन भने त्यस्तो अवस्थामा तपाईको च्यानलमा भ्यू आउँदैनन् र तपाईको च्यानल अगाडि बढ्ने सम्भावना पनि कम हुन्छ, सक्सेस हुने सम्भावना एकदमै कम हुन्छ। अर्को कुरा साथीहरु, अब धेरै युट्युबरहरुले के गर्छन् भने जब आफ्नो नयाँ युट्युब च्यानल क्रिएट गर्छन् त्यस्तो अवस्थामा उनीहरुसँग राम्रोसँग कन्टेन्ट पनि हुँदैन। अर्को कुरा, तपाईको भिडियो बनाइसकेपछि उनीहरुले थम्बनेल कसरी राख्ने हो, थम्बनेल भनेको के हो, टाइटल कसरी राख्छन्, डिस्क्रिप्सन बक्सलाई हामीले कसरी म्यानेज गर्ने हो, यस्ता कुराको नलेज कम हुन्छ। त्यसैले गर्दा उनीहरुले के गर्छन्? गुगलमा जान्छन्, टपिक सर्च गर्छन्, अनि टपिक सर्च गरेपछि त्यहाँ भएका फोटोहरुलाई थम्बनेल बनाइदिन्छ, अथवा आफूले बनाएको भिडियोको माझबाट कुनै पनि एउटा थम्बनेल भएर सेट भइदिन्छ र त्यो थम्बनेल अनुसार धेरै व्यक्तिहरुले तपाईको भिडियो हेर्दैनन्। त्यही भएर तपाईको थम्बनेल अट्र्याक्टिभ भएन भने तपाईले कहिले पनि युट्युबमा भ्यू पाउन सक्नुहुन्न, किनभने थम्बनेल भनेको पहिलो तपाईको इमेज हो। तपाईले जब भिडियो अपलोड गर्नुहुन्छ युट्युबमा सबभन्दा फ्रन्टमा जुन देखिन्छ, पहिलो फ्रन्टमा त्यो देखिने भनेको के हो? तपाईको थम्बनेल। त्यही भएर थम्बनेल तपाईले क्रिएटिभ बनाउनुस्, आफै बनाउनुस्, मेहनत गर्नुस्। तपाईले 10 दिन 15 दिन ढिलो भएर केही फरक पर्दैन साथीहरु, तर तपाईले पर्फेक्ट तरिकाले सिकेपछि मात्रै त्यो थम्बनेल बनाएर आफ्नो थम्बनेल पेस्ट गर्नुस्। गुगलबाट सर्च गरेर नराख्नुस्, किनभने गुगलबाट सर्च गरेर राख्दाखेरि त्यस्ता खालका थम्बनेलहरु र्याङ्किङ गर्दैनन् र त्यस्ता खालका थम्बनेलहरु राम्रो पनि हुँदैनन्। त्यही भएर आफ्नो पर्सनल थम्बनेल बनाउने बानी बसाल्नुस्।
र एउटा ठूलो अर्को गल्ती धेरै जसो नयाँ युट्युबरहरूले के गर्छन् भने नेपालमा जसरी नेपालमा तपाई युट्युब क्रिएटर हुनुहुन्छ न नेपालमा तपाईले युट्युब बनाउनु भयो युट्युब च्यानल बनाइसकेपछि तपाईले के गर्नुहुन्छ भने आफ्ना युट्युबमा राखेका सम्पूर्ण भिडियोहरू तपाईले अरु कन्ट्रीका युट्युबरहरूको भिडियो हेरेर तुलना गरेर मात्रै तपाईले आफ्ना भिडियोहरूलाई वाच गर्नुहुन्छ वा अथवा तपाईले आफ्ना भिडियोहरू राख्नुहुन्छ र एउटा ठूलो गल्ती के छ भने तपाईले नेपालमा रहेका युट्युबरहरूलाई नहेर्नु धेरै जसो हामी युट्युबरहरूको बानी के हुन्छ भने मैले किन हेरम म पनि एउटा युट्युब क्रिएटर हुँ म भन्दा यो कसरी राम्रो हुन सक्छ भनेर पनि हामीले त्यसको च्यानल भिजिट गर्दैनौं त्यसले बनाएका कन्टेन्ट हेर्न खोज्दैनौं अनि यदि उसले बनाएर केही राखेको छ भने पनि त्यसलाई लिभ गर्दिन्छौं हामीले तर हेर्दैनौं यो पनि तपाईको सबभन्दा ठूलो गल्ती हो एउटा कुरा के भन्नुस् भने तपाई नेपालमा बस्नु भएको छ भने नेपालमा बसेका जति पनि युट्युब क्रिएटरहरू छन् तिनीहरूलाई नेपालको कन्टेन्ट र टपिकको बारेमा बढी नलेज हुन्छ र तिनीहरूले जुन भिडियोहरू अपलोड गरेका हुन्छन् त्यो भिडियोहरुमा आफ्नो एक्सपिरियन्स र साथसाथै तपाईको नयाँ टपिकहरू जुन नेपालसित रिलेटेड ट्रेन्डिङ टपिकहरू छन् ती टपिकहरूलाई समावेश गरेका हुन्छन् र नेपालको परिवेश अनुसार त्यसमा भ्यू आएको हुन्छ त्यसैगरी यदि तपाईले तिनीहरुका भिडियो हेरेर तिनीहरुले गरेका कामहरूलाई फलो गर्नुहुन्छ भने तपाईको युट्युब च्यानल ग्रोथ गर्ने सम्भावना एकदम बढी हुन्छ त्यसैले गर्दा साथीहरु यो च्यानललाई लाइक गर्दिहाल्नुस् भर्खरै लाइक गर्नुस् र धेरै भन्दा धेरै साथीहरुलाई शेयर पनि गर्नुस् हुन त साथीहरु यो तपाईको आफ्नो राइटको कुरा हो लाइक गर्न मन लागे लाइक गर्नु होला र कमेन्ट गर्न मन लागे कमेन्ट गर्नु होला अब साथीहरु अर्को कुरा धेरै साथीहरुले जब युट्युब च्यानल क्रिएट गर्नुहुन्छ नेपालमा बसेर युट्युब च्यानल क्रिएट गरिसकेपछि अलि समयसम्म उहाँहरुले भिडियो राख्नुहुन्छ किनभने सुरुमा एकदमै जोश हुन्छ दुई चारवटा भिडियो लगातार हामीले राख्दिन्छौं अनि भिडियो राखिसकेपछि जब त्यसमा भ्यू आउँदैन सबै जोश हराउँछ अब के हुन्छ हामीले जान्छौं हेर्छौं हाम्रो भ्यू आएको छैन एउटा भ्यू दुईटा भ्यू तीनटा भ्यू चारवटा भ्यू 10 20 वटा भ्यू हामीले 10 15 वटा फ्रेन्डहरुलाई रिक्वेस्ट गरेर हेर्न भनियो तिनीहरुबाट भ्यू आए अनि दुई चार पटक आफै गएर भिजिट गरेर भ्यू आए यस्तो खालको भ्यू आउँदाखेरि तपाई हताश हुनुहुन्छ अनि तपाईले के गर्नुहुन्छ 4 वा 5 वटा भिडियो राखेपछि तपाईले भिडियो राख्न छोड्दिनुहुन्छ सबैभन्दा ठूलो गल्ती यही छ है साथीहरु यदि तपाईले भिडियो नै अपलोड गर्नुहुन्न भने तपाईको च्यानल ग्रोथ गर्ने सम्भावना कम हुन्छ म एउटा एक्जाम्पल दिन्छु साथीहरु जस्तै तपाईले युट्युबमा एउटा भिडियो राख्नुभयो लगातार 3-4 वटा भिडियो राख्नुभयो आज 5 जनाले हेरे भोलि 10 जनाले पर्सि 15 जनाले 20 जनाले 30 जनाले हेरे 50 जनासम्म पुग्यो अब के भयो भने तपाईको त्यो जुन भिडियो तपाईले अपलोड गर्नुभयो त्यो युट्युबमा हल्का र्याङ्किङ चाहिँ गर्यो हल्का र्याङ्किङ भनेपछि 50 जना पुग्नुको कारण त्यही हो हल्का र्याङ्किङ गर्यो युट्युबको जुन एउटा एनालाइटिक हुन्छ त्यो एनालाइटिकमा त्यो फिक्स भयो कि तपाईको केही भ्यू त्यो तपाईको च्यानलले पनि पाउँछ भनेर उले फिक्स गर्दियो अनि तपाईले के गर्नुहुन्छ भ्यू धेरै आएनन् भनेर तपाईले स्टप गर्दिनुहुन्छ तपाईको भिडियो बनाउन अब के हुन्छ युट्युबले जुन तपाईलाई थोरै हल्का अपमा ल्याएको थियो अब तपाईले भिडियो अपलोड गर्न छोडेपछि अब फेरि तपाईलाई डाउनमा लैदिन्छ अब तपाईले 10-15 दिन भिडियो राख्नुहुन्न अनि फेरि सोच्नुहुन्छ हैन अरूले सबैले बनाइराछन् मैले पनि राख्छु मेरो पनि आउँछ होला भनेर फेरि 3-4 वटा भिडियो अपलोड गर्नुहुन्छ फेरिबाट त्यही केस हुन्छ तपाईको हल्का एनालाइटिक माथि आउँछ युट्युब एनालाइटिकमा अनि तपाईको त्यस्तो केसमा तपाईले फेरि भ्यू आएन भनेर फेरिबाट तपाई हताश हुनुहुन्छ अनि भिडियो अपलोड गर्न छोड्दिनुहुन्छ सबैभन्दा ठूलो गल्ती यही हो साथीहरु तपाईको यदि कन्टेन्ट वीक छ ठीक छ तपाईले वीक कन्टेन्टै राख्नु भयो तर मलाई लाग्छ कि यदि तपाईले लगातार 10-15 दिन 20 दिन 25 दिन 30 दिन 1 महिना 2 महिना 3 महिना सम्म यदि कन्टिन्यू भिडियो राख्नुहुन्छ डेली भन्दिन मैले तपाईलाई 3 दिन 4 दिन 2 दिन 5 दिन 1 वीकमा राख्नुस् अपलोड गरिराख्नुस् तपाईको च्यानललाई ब्रेक नगर्नुस् भिडियो ब्रेक नगर्नुस् त्यस्तो अवस्थामा के हुन्छ भने युट्युबको एनालाइटिक तपाईको च्यानल माथि फिक्स रहन्छ त्यस्तो अवस्थामा तपाईको 50 जना व्यक्ति थिए भने अर्को पटक 60 जना 70 जना गरेर बढ्दै जान्छन् र सब्स्क्राइबर पनि बढ्दै जान्छ र तपाईले आफ्ना साथीहरुलाई पनि रिक्वेस्ट गर्नुस् त्यस्तो तरिकाबाट तपाईको च्यानल ग्रोथ हुन सक्छ यो गल्ती धेरै युट्युबरहरुले गर्छन् त्यही भएर साथीहरु च्यानलमा कन्टिन्यू तपाईको भिडियोहरु अपलोड गर्नु होला टाइमली गर्नुस् कन्टिन्यू अपलोड गर्नुस् तपाईको च्यानल 100% सक्सेस हुन्छ किनभने मैले पनि अनुभव गरेको छु मेरो च्यानल पनि यस्तै तरिकाबाट मैले अगाडि बढाएर ल्याएको हुँ म एउटा पार्ट टाइम युट्युबर हो मैले साँझ 4 बजेपछि आफ्ना युट्युबका भिडियोहरु अपलोड गर्छु एउटा भिडियोको टार्गेट रहन्छ मेरो डेली कहिलेकाहीँ एउटा भएन भने 2 दिनपछि एउटा राख्छु 3 दिनपछि राख्छु 4 दिनपछि राख्छु तर एउटा दुईटा कन्टेन्ट मैले राखिराख्छु जुन कन्टेन्ट मलाई ठीक लाग्छ जुन भ्युअरहरुले सब्स्क्राइबरहरुले मलाई कमेन्ट गरेका हुन्छन् त्यसैसित सम्बन्धित टपिकहरु पनि मैले बनाइदिइराख्छु
यस्तो तरिकाबाट हामी आफू पनि सक्सेस हुन सकिन्छ। आफ्नै कन्टेन्टहरु हेरेर आफ्नै च्यानलमा आएको कमेन्ट हेरेर पनि हामीले विभिन्न भिडियोहरुलाई अपलोड गर्न सकिन्छ। आशा गर्दछु साथीहरु पक्कै पनि तपाईले यो भिडियो हेरेर आफ्नो केही जिज्ञासाहरुको समाधान पाउनु भएको छ होला। यदि समाधान पाउनु भएको छ भने प्लिज साथीहरु यो भिडियोलाई लाइक गरिदिनुस्, धेरै भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु होला। र यदि तपाईको मनमा केही जिज्ञासा छ, केही कुरा सोध्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राख्दिनु होला। मैले त्यो कमेन्टको सक्दो जवाफ दिने प्रयास गर्नेछु। र साथसाथै साथीहरु यदि तपाई टेक्निकल भिजुअलमा नयाँ हुनुहुन्छ भने यो भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटन दबाइदिनु होला र साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। र साथसाथै साथीहरु तपाईले यदि मलाई इन्स्टाग्राम आइडीमा फलो गर्नुभएको छैन भने @technicalview71 मा फलो गर्न सक्नुहुन्छ। त्यसको लिंक यहाँ आएको छ होला। त्यो लिंकलाई फलो गरेर तपाईले इन्स्टाग्राममा आएर मसित युट्युब सित सम्बन्धित अथवा कुनै पनि टपिक सित सम्बन्धित कुनै पनि प्रश्नको जवाफ त्यहाँ सोध्न सक्नुहुन्छ। मैले प्रत्येक प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। आजको लागि यति राख्दै तपाईहरु माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।